जीले एज अ वाइफ तपाईले 10 मा रेट गर्नुभयो भने कति गर्नुहुन्छ एज अ वाइफ चाहिँ वा वा एलिजा मलाई चाहिँ एउटा कडा तरिकाले प्रस्तुति हुनुभयो डिस्क्राइब योरसेल्फ इन 3 वर्ड्स पेन विथ शर्ट और विदाउट शर्ट गर्ल्स इन बिकिनी या गर्ल्स इन साडी रिजा समुद्र हट सेक्सी और ह्यान्डसम के लाग्छ मलाई त यस्तो पारा तातेको थियो है त्यतिखेर कसम हेर्दा हैन यस्तो यस्तो गरेर बसिरहेको थिएँ क्या हात पनि है यस्तो रिसिटी राखेको थिएँ क्या मलाई त्यहाँनिर साम्राज्ञी एउटा आफ्नै खालको हुनुहुन्छ प्रियङ्का दिदी आफ्नै खालको हुनुहुन्छ हुन्छ नि घरमा गएपछि म धेरै स्ट्रेस हुन्थेँ चित्त देखेर रुनु भएको त्यसो भए अँ आज जुन किसिमको उहाँमा सुन्दरता छ सुन्दरताको राग छ अनुराग जस्तै राग छ राग उहाँ सुन्दरताले बढ्नु भएको छ विवाहित नारीले चाहिँ एउटा विवाहित केटीले चाहिँ फिल्मै खेल्न नआउने कि विवाहित मान्छे चाहिँ फिल्ममा इन्डस्ट्रीमा आउँदा हुन्छ वा कस्तो रिस उठेको थिएँ है मलाई त्यतिखेर रिस सरले जुन तरिकाले सोध्नु भयो होइन धेरै हट भएको थिएँ म होइन हेलो एभ्रीवान फिल्मी नेपाल हेर्दै हुनुहुन्छ म सरु फिल्मी नेपालमा आज कुराकानी गर्नको लागि मसँग एकदमै अहिलेका चर्चित जोडी हुनुहुन्छ एकदमै रुचाउनु भएको तपाईँले समुद्र अनि एरिजा गौतम हामीसँग हुनुहुन्छ दुबईलाई वेलकम थ्याङ्क यू सो मच एकदमै यङ अनि इनर्जेटिक जोडी तपाईँहरू है तपाईँले भन्नुभयो थ्याङ्क यू समुद्र त मलाई एकदमै अहिले स्क्रिनमा देखिरहेको भन्दा अहिले चाहिँ अझ मोर चार्मिङ अझ मोर ह्यान्डसम लागिरहेछ होइन एल्दाजी त एज अलवेज भेरी ब्युटिफुल होइन अन्त अघि यङ किनभने पनि दुवैजना यङ साँच्चै हो नि त होइन तपाईँहरू एजमा पनि यङ हुनुहुन्छ बट स्टिल द एनर्जी यु हेभ एन्ड द वर्किङ स्पिरिट तपाईँहरूको हुन्छ नि एकदमै यो चाहिँ मैले अप्रिसिएट गर्नैपर्ने कुरा हो सो कहाँबाट आइरहेको छ यो इनर्जी चाहिँ पहिला उहाँबाट लेडिज फर्स्ट विशेष गरी म्युजिकली गर्न म्युजिकली मलाई त मन पर्दैन म्युजिकली म त गर्दिनँ उहाँ गर्नुहुन्छ धेरै होइन तपाईँ बताइदिनुहोस् न तपाईँको यति यति ह्यान्डसम यति चार्मिङ कहाँबाट तपाईँ यस्तो हुनुभयो हामीलाई नि केही टिप्स दिनु न होइन खै केही खाँदिनँ म नर्मल खाना नर्मल खाना खाजा त्यही त हो नि होइन सबै नेपालीले खाने कुरा नेपाली फुड खान्छु म एक्सर्साइज गर्नुहुन्छ कि धेरै सुत्नुहुन्छ कि पानी धेरै खानुहुन्छ कि त्यस्तो खालको भने क्या अब लाइक आफूले कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई पानी बेसी खान्छु अनि पानी बेसी खान्छु सुत्न अलिक बढी सुत्छु अनि आजकल एकदमै अब हामी कसरी इनर्जी आइरहेछ भन्नुभएको थियो है अब यत्रो फिल्म गऱ्यौँ होइन अब अहिले इनर्जी ननिकाले कहिले निकाल्ने अघि नै भन्नु न तपाईँको भन्नुहोस् मेरो त केही छैन उहाँको त सबै नानीहरूले इनर्जी लिइ पनि रहेछ दिइ पनि रहेछ हो मेरो चाहिँ त्यस्तो मैले उहाँको जस्तो गर्नै पाउँदिनँ नि त अब एरिका हुन्छ मैले त सबैतिर हेर्नुपर्छ नि त नाफा त्यति मेन्टेनै गर्न पाउँदिनँ लथालिङ्गै हुन्छ मेरो मेन्टेन नगरे पनि उहाँ सिज फिट होइन हजुर उहाँको त वर्णन गरेर साध्य छैन 100 सुन्दरतामा 98 भने समुद्रजीलाई रेट गर्नुहोस् 100 कति दिनुहुन्छ 100 आफ्नो हिरोलाई किन नदिने आफ्नै यसरी गरे होइन मैले मात्रै होइन सबैले कस्तो राम्रो भन्नुहुन्छ क्या एकदमै ह्यान्डसम ड्यासिङ त्यस्तो भन्दाखेरि राम्रो छ प्राउड फिल लाग्छ आफ्नो आफ्नो ब्यानरको हिरो होइन ती माथि अब अनुरागको हिरो सबैले मन पराइदिँदा सबैजना फिदा हुँदा वा कस्तो ह्याप्पी फिल हुन्छ कसको फ्यान फलोइङ धेरै समुद्रजी होइन अनि त्यसपछि उहाँ जस्तो अब यत्रो ब्युटिफुल चार्म होइन अब ड्रेसअप मेकअप होइन हरेक कुरा हुन्छ नि आफू फिगर मेन्टेनदेखि हरेक कुरा बोली बच्चनदेखि लिएर उहाँको बोल्ने स्टाइल होइन उहाँ हुन्छ नि कस्तो मजाले बोल्नुहुन्छ उहाँ जस्तो अब हुन्छ नि यत्रो धेरै फ्यान फलोइङ भएको मान्छे होइन फिल्म गर्न पाउँदाखेरि म एकदमै आफूले आफूलाई एकदमै धेरै भाग्यमानी ठान्छु त्यही भने होइन उल्टो भन्नुभयो उहाँले किन भन्नु हुन्छ नि अब एउटा हरेक महिलाहरूको लागि विवाहित महिलाहरूको लागि इक्जाम्पल दिने होइन सबैजनाले उहाँलाई एकदमै सपोर्ट गरिरहेछ उहाँलाई
होइन उहाँको होइन हरेक महिलाको लागि उहाँ इक्जाम्पल बनेर निस्किनु भएको छ होइन त्यस्तो होइन मलाई चाहिँ के लाग्छ भने होइन लाइक अरू हिरोइनहरू जति पनि नायिका हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा अब इक्जाम्पल उहाँलाई पनि मनपर्ने सामग्री जति पनि हुनुहुन्छ म उहाँहरू जस्तो सिङ्गल भएर लाइक अनम्यारिड भएर एक्लो जीवन हुन्छ नि आफै तरिकाले मेन्टेन गर्न पाएँ म कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या होइन अनि त्यो कुरामा त आफूलाई रिग्रेट फिल हुन्छ क्या लाइक म अझै पनि पर्फेक्ट छैन नि त होइन लाइक हिरोइन भनेको एकदमै पर्फेक्ट वाउ हुनुपर्छ नि त होइन अनि म त्योमा म जस्ट 100% पनि छैन होइन अनि त्यही भएर मलाई चाहिँ त्यो जहिले पनि आफूलाई दुःख लाग्छ होइन मैले चाहिँ अब उहाँहरू जस्तो अब एक्लो भएर आफ्नो सबै हुन्छ नि विदाउट एनी टेन्सन होइन वर्क गर्न पाएको भए आफूलाई मेन्टेन गर्न पाएकोमा कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या होइन त्यो कुरा चाहिँ एकदम रिग्रेट फिल लाग्छ नराम्रो तर होइन हामी यो इन्डस्ट्रीमा छौँ वी सुड बी भेरी ह्याप्पी होइन किनभने बलिउडमा जस्तो भनौँ न त्यही त नेपालमा चाहिँ पहिलादेखि नै म्यारिड होइन एक्ट्रेसहरूलाई चाहिँ एकदमै वार्म हार्टले वेलकम गरेको छ अडियन्सले पनि इन्डस्ट्रीले पनि होइन यो चाहिँ बलिउडमा हामी कम पाउँछौँ भनौँ न बिएपछि करियर सक्यो भन्ने हुन्छ तर यहाँ चाहिँ प्राय पुरानोदेखि हामीले हेर्ने भने बिएपछि पनि कसैको करियर सकेका छन् अथवा विवाहित महिलाको नै अझ राम्रो करियर भइरहेको छ हाम्रो इक्जाम्पल पनि धेरै छ यहाँ होइन त्यसमध्ये अब नयाँ इक्जाम्पल इलिजाजी पनि हुनुहुन्छ तपाईँहरूको खाना पनि आएको छ एकदमै भोकै पनि हुनुहुन्छ उहाँहरू होइन खाना खाँदै खाना पनि टाइममा खानु पाएको छैन फुर्सद पनि छैन खाना खाने यो इन्टरभ्यू पछि पनि फेरि उहाँहरू ट्रकमा बसेर कहाँ कहाँ घुम्नुहुन्छ काठमाडौँ भ्याली पुरै अब डरिने भयो होइन अलिअलि डर्नु पनि पर्छ होइन यत्रो अब मेहनत त जुनै पनि मुभीमा जसले पनि नायक नायिकाले एक्टर एक्ट्रेसले गरेकै हुन्छ अब हाम्रो फर्स्ट डेबी मुभी हामीलाई हाम्रो अरू हिरोइन जस्तो अरू हिरो जस्तो आर्टिस्ट जस्तो हाम्रो फ्यान फलोइङ छैन होइन हामीलाई कसैले भर्खर चिन्दै हुनुहुन्छ सकेसम्म सबै दर्शकमा अनुराग पुऱ्याउनु पऱ्यो नि होइन हजुर तपाईँले भने पनि हो होइन तपाईँलाई प्लस पोइन्ट पनि छ किनभने तपाईँ पहिल्यैदेखि एज अ चर्चित अनि रेस्पेक्टेड जर्नलिस्ट ऋषि धमलाजीको तपाईँ वाइफ हुनुहुन्छ त्यहाँबाट नै तपाईँलाई एउटा प्लस पोइन्ट पनि छ किनभने पहिलादेखि तपाईँ एक्ट्रेस नभए पनि तपाईँलाई मिडिया मान्छेहरूले देखिरहेको चिनिरहेको अनुहार भयो नि त तपाईँ त्यसमा प्लस पोइन्ट तपाईँले पक्कै पनि मान्नुहुन्छ होला त्यो त छँदैछ होइन त्यो त भन्नै पर्दैन होइन तर अब त्यो त छँदैछ तर एउटा इन्डस्ट्रीमा अब अर्कै हुन्छ नि त होइन अब हामीलाई अब कुनै मुभी गरेका छैन कुनै म्युजिक भिडियो गरेका छैन यत्तिकै फर्स्ट अब न्यू फेससम्म हामी होइन अनि त्यही भएर हामीलाई एकदमै डर छ कि खालि रेस्पोन्सहरू आइरहेको छ एलजाजी रेस्पोन्स त अब नयाँलाई यति आउनु ठुलो कुरा जस्तो लाग्छ धेरै खुसी लाग्छ फुर्किन्छौँ होइन अब कमेन्टहरू हेर्दाखेरि म्यासेजहरू आउँदाखेरि वा तपाईँहरूको मुभी आउँदैछ एक्साइटेड छौँ भन्दाखेरि वा एउटा मेसेज आयो भने पनि यति खुसी लाग्छ होइन समुद्रतिर सोध्न चाहेँ कस्तो छ एक्सपिरियन्स अब डेबी मुभी गर्दै गर्दाखेरि होइन पहिला अब यतिकै मुभी नगर्दाखेरि पनि ह्यान्डसम मान्छे धेरै अब फलोवर्सहरू थियो होला मेसेजहरू आइन्थ्यो होला अहिले चाहिँ कस्तो मेन स्ट्रिम आर्टिस्ट भएर आउँदाखेरि अब भनौँ न गीत रिलिज भयो ट्रेलर आयो अनि पछि मान्छेहरूले कस्तो खालि रेस्पोन्स दिइरहेको छ कस्तो खालि मेसेजहरू आएको छ फलोवर्सबाट अहिलेसम्म जति पनि कमेन्ट्स फिडब्याक्सहरू आयो होइन एकदमै सबै पोजिटिभ छ क्या एकदमै राम्रो छ होइन अब म फर्स्ट मुभी हो मेरो फर्स्ट मुभीमा मैले दर्शकको होइन राम्रै माया बटुल्न सकेको छु होइन सबैजना राम्रो कमेन्ट गरिदिनु भएको छ म्यासेजहरू गर्नुहुन्छ होइन कतै काहीँ बिग्रेको छ भने यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर होइन मलाई एकदमै साथ सपोर्ट एकदमै धेरै गरिरहनु भएको छ होइन अनि एकदमै खुसी छु म त खाना पनि खाँदै गर्नुहोस् इट्स ओके होइन खाना खाँदै गफ गरिदिनुहोस् उहाँले बिहानदेखि पानी पनि खानु भएको छैन यसो यस्तो बिजोग पारेर चाहिँ हामी कुरा नगरौँ फेरि मन कुरा गरेको ए अनि निस्किने बी हुन्छ भोकले पनि अप्ठ्यारो लाग्दैन खाँदै कुरा गरौँ न होइन रमाइलो हुन्छ अलि अलि अलिकति फ्रुट्स खानु के अरे भेजिज के खानुहुन्छ अरे सलाद खानुहुन्छ बिकज उहाँलाई ल ठिकै छ घाममा यत्तिकै हिँडिरहेको हुन्छ नेचुरलै राम्रो छ तपाईँ यति राम्रो हुन्छ भन्नु न होइन त्यही भएन अनि तपाईँहरूको चाहिँ बन्डिङ कस्तो छ सुटमा कतिको रमाइलो भयो एलजाजीको त मैले पहिला पनि इन्टरभ्यू होइन लिँदाखेरि उहाँले कति कुरा सुनाउनु भयो तपाईँको साइडबाट भन्नुहोस् सुट सेटमा रमाइलो क्षणहरू के के थियो मेमोरेबल उहाँ त एकदमै रमाइलो मान्छे हेर्नु है सुरु सुरुमा चाहिँ मलाई होइन अब कस्तो अब इन्टरभ्यूहरू हेर्थेँ होइन अब आफूभन्दा अलिकति सिनियर मान्छे भनौँ न होइन अनि त्यसपछि मलाई सुरुमा चाहिँ डर लागिरहेको थियो कि होइन उहाँसँग फिल्मको प्रड्युसर पनि नायिका पनि के हुने होला कस्तो हुने होला उहाँसँग अब हुन्छ नि अब कुरा मिल्ने हो कि नमिल्ने हो होइन म त अब कम बोल्ने मान्छे होइन तर उहाँ चाहिँ जोसँग पनि एकदमै धेरै घुलमिल हुनसक्ने कि एकदम फ्रेन्डली होइन जोसँग पनि रमाइलो गर्ने हाँस्ने खेल्ने होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ अँ कहिले पनि अप्ठ्यारो फिल भएन उहाँसँग एकदमै कम्फर्टेबल फिल गराउनु भयो उहाँले होइन अनि हुन्छ नि एकदमै सहज भयो मलाई अनि केही रमाइलो क्षणहरू केही सेटमा गरेको टिमसँग केही छ सधैँ रमाइलो मान्छे एकदमै हाँसिरहने सधैँ जति दुःख मेमोरेबलहरू चिज केही एम्बेरेसिङ कुरा केही रमाइलो कुरा
यस्तो रमाइलो कुरा सबै रमाइलै रमाइलो छ फर्स्ट मुभी होइन गाह्रो भयो एक्ट गर्न एक्ट गर्न अब सुरुमा चाहिँ अब नगरेको काम होइन अब कस्तो होला के होला गर्न सक्ने हो कि नसक्ने हो कि मिल्दैन कि होइन अब अब हुन्छ नि पहिलोचोटि गर्न लागेको मलाई हुन्छ नि अब एकदमै हुन्छ नि कस्तो हुन्छ के हुन्छ भने डर लागिरहेको थियो कि अनि तर हाम्रो वर्कसपहरू राख्नुभयो वर्कसपमा पनि हामीले धेरै कुराहरू सिक्यौँ अनि सबै टिम होल टिम नै एकदमै सपोर्टिभ होइन नयाँ मान्छेलाई एकदमै हुन्छ नि त्यस्तो अब नयाँ नयाँ गाह्रो हुन्छ भन्छन् होइन अनि मलाई चाहिँ त्यस्तो गाह्रो फिल कसैले गराउनु भएन एकदमै सजिलो राम्रो इन्भाइरोमेन्ट भयो होइन त्यो भएको कारणले गर्दाखेरि फर्स्ट मुभी गरेको जस्तो पनि भएन र एक्टिङ गर्नलाई त्यस्तो गाह्रो पनि भएन एक्टिङ भन्ने चिज गाह्रो हो हुन त होइन तर टिम वर्क टिम राम्रो भएको कारणले गर्दाखेरि इन्भाइरोमेन्ट जे गर्छ इन्भाइरोमेन्टले गर्छ जस्तो लाग्यो मलाई एज अ प्रड्युसर चाहिँ कस्तो हुनुहुन्थ्यो एल्जाजी चाहिँ उहाँले आफू प्रड्युसर जस्तो कहिले पनि फिल गराउनु भएन एउटा को आर्टिस्ट भएर होइन ऊ पनि हिरो हो म पनि हिरोइन हो सेम लेभल एउटै हो म चाहिँ प्रड्युसर हो म ऊभन्दा एक मार्क्स लेभलको हो भनेर कहिले पनि सोच्नु भएन त्यस्तो फिल कहिले पनि गराउनु भएन राम्रै हो बेलजाजीलाई सोध्न चाहेँ होइन भर्खर एकदमै चर्चित भएको छ ऋषि सरको एकदमै चर्चित कार्यक्रम धमलाको हमलामा तपाईँ गएर उल्टै उहाँलाई हमला गरेको भनेर यति धेरै न्युजहरू आइरहेको छ होइन हामीले हेर्दा त अब एउटा भनौँ न कतिले चाहिँ ए यो सुरुमै प्लान गरे हो कि यस्तो गर्ने भनेर पनि भन्नुभएको छ कसैले मिडियामा अथवा कसैले चाहिँ कस्तो पनि आइरहेको छ भने एलिजा गौतम यो इन्टरभ्यू पछि घर गएर रोइन भने पनि मैले त्यो पनि एउटा देखेको छु कि देखेको थिएँ मैले हेर्दै गर्दा होइन यति धेरै कुरा आएको छ पोजिटिभ नेगेटिभ होइन खास के हो यो कुरा चाहिँ म जुन पनि इन्टरभ्यूमा होइन लाइक कसैले अब आज यस्तो गरौँ न अनि यस्तो गरौँ न अनि यो क्वेसन आउँछ भन्दाखेरि हे नभन्नु न रमाइलो हुँदैन क्या के इन्टरभ्यू लिएको जस्तो भएर लास्टमा कुरा गरौँला नि भनेर मलाई त रमाइलो लाग्दैन क्या होइन एउटा सस्पेन्समा बसेर हुन्छ नि अब के क्वेसन आउँछ भनेर आतुर भएर इन्टरभ्यू लिनु र पहिले सेट भएर गर्नुमा मजै आउँदैन नि होइन अनि त्यही भएर त्यो दिन चाहिँ के भएको थियो भने बेलुका भन्नुभएको थिएन बेलुका आएर अनि बिहान उठेर अनि बाहिर गएर ल तिमी र समुद्र चाहिँ त्यहाँ डाइनिङ पार्कमा आउँदै गर किन भने अनि स्टार मलमै हुन्छ नि त हाम्रो अब प्राय इन्टरभ्यू मिटिङहरू अनि दिनेश सरले यतै राख्नुहुन्छ नि किन भनेको अनि धमालाको हमला म त्यसै सक भएको अनि मलाई नि कस्तो एक्साइटेड होला म पनि लुगा लाउनु थालेँ होइन अनि गएँ खुसी भएर अनि ल अब आज चाहिँ अब म पनि यस्तो मलाई नि अब हुन्छ अरू नायिकालाई जस्तै गरेर क्वेसन आइदियो हुन्थ्यो मलाई नछुट्याइदियो हुन्थ्यो मलाई चाहिँ एकदम कडा कडा क्वेसन हुन्छ नि अब ड्रेसदेखि लिएर अनि तपाईँ चाहिँ किन इन्डस्ट्रीमा आउनुभयो इन्डस्ट्री यस्तो छ उस्तो छ होइन मलाई त्यस्तै क्वेसन आइदियो हुन्थ्यो भगवान् भनेर भन्दै होइन मलाई थाहा थियो छुट्याउनु हुँदैन भनेर अनि गएपछि ल त्यहाँबाट ऋषि सरको त्यही त हो नि जाने बित्तिकै सबै सेट थियो स्टार्ट भइहाल्यो अनि ऋषि सरले सोध्नुभयो म पनि त्यही एन्सरकै एन्सर दिनु थालेँ अनि पुरा ऋषि सरलाई त बोल्नु पनि दिनुभएन उहाँले होइन मतलब बोल्नु दिनुभयो तपाईँले बोल्दा पनि तर जुन यसो भयो त्यसो हेर्दाखेरि चाहिँ एउटा वाइफ हुनुको लिबर्टी पनि तपाईँले कहीँ पाउनु भयो कि जस्तो अरू नायिकाले चाहिँ एज अ भनौँ न सिनियर जर्नलिस्ट अलिकति बोल्न नहुने कि भन्ने भएको अनि तपाईँलाई होइन तपाईँले चाहिँ मैले घरमा पनि चिनिरहेको हो घरमा पनि बसिरहेको अहिले म भन्छु भने भएको थिएन किनकि हाम्रो त्यस्तो अब अरूको जस्तो अब हुन्छ नि अब यतिखेर ठ्याक्कै टाइममा आउने अनि यति कुरा हुन्छ भन्ने हुँदै हुँदैन होइन अब त्यहाँ अनसेड्युल हुन्छ अब के हो कसो हो कतिखेर 1 बजे 2 बजे अब उहाँ त आएर बिहान हिँड्ने टाइमै हुँदैन त्यस्तो कहिले पनि हुँदैन हाम्रो चाहिँ अनि त्यही भएर चाहिँ उहाँ खै अब किन नबोल्नु भएको मलाई त्यो कुरा चाहिँ अचम्म लाग्यो किनकि अब उहाँले त्यत्रो नछुट्याइदिएको हुन्छ नि राम्रो क्वेसनहरू गर्नु भएको थियो अब कडै खालको होइन अरूलाई सोधे जस्तै नछुटाउनु पर्यो त्यस्तै अब झन् प्रश्न थप्नु पर्ने किन चुप्लाएर बस्नुभयो त्यसो भए ऋषिजीको सट्टामा अरू कोहीले इन्टरभ्यू लिएको हो नि तपाईँ त्यसरी नै एन्सर दिनुहुन्थ्यो अफकोर्स होइन मलाई चाहिँ एकदमै दुःख लाग्छ कि एउटा हुन्छ नि विवाहित अब त्यो क्वेसन अचम्मको विवाहित भएर तपाईँ फिल्ममा खेल्नुहुन्छ अनि त्यो कुरा त एकदम रिस उठ्ने पारा तात्ने क्वेसन थियो नि त होइन कि विवाहित मान्छेले चाहिँ कि इन्डस्ट्रीमा कामै गर्न नहुने होइन अनि फिलै नआउने होइन किन मान्छे नै होइन त्यो विवाह भएपछि चाहिँ मान्छे नै हुँदैन त्यो केटी नै हुँदैन अनि ऋषिजी एकदम स्पिचलेस हुनुभयो नि त्यसपछि मलाई त यस्तो पारा तातेको थियो है त्यतिखेर कसम हेर्दा होइन यस्तो गरेर बसिरहेको थियो क्या हात पनि है यस्तो रिस उठिरहेको थियो क्या मलाई अनि म यो चाहिँ समुद्रजीको एक्सप्रेसन हेर्दै थिएँ इन्टरभ्यूमा कि स्टार्टिङमै हिज लाइक मलाई नराम्रो लागेको थियो होला मैले उहाँलाई आएको क्वेसन मैले थपेर मलाई यति पारा दिइरहेको थिएँ है के चाहिँ भन्न खोजेँ क्या ल विवाहित नारीले चाहिँ एउटा विवाहित केटीले चाहिँ फिल्मै खेल्न नआउने कि विवाहित मान्छे चाहिँ फिल्ममा इन्डस्ट्रीमा आउँदा हुन्छ कस्तो रिस उठेको थिएँ है मलाई त्यतिखेर कस्तो
हजुर एकैछिन हेर्दै थिएँ होइन, तपाईँलाई याद गर्नुहोस् फेरि हेर्नु त, उहाँ सुरुदेखि यसरी मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो, एकचोटि तपाईँलाई हेर्ने एकचोटि ऋषि सरले हेर्ने गरिरहनु भएको थियो तपाईँ होइन, त्यति बेला के आएको थियो मनमा? अब केही आएको थिएन, उहाँहरू मजाले हुन्छ नि डिबेट गरिरहनु भएको थियो, म हेरिरहेको थिएँ अनि मलाई अब मलाई कतिखेर क्वेसन गर्ने होला, ला मैले के हुन्छ नि के क्वेसन गर्ने होला र मैले के आन्सर दिने होला होइन, न मेरो आन्सर अलिकति हुन्छ नि मैले राम्रोसँग हुन्छ नि आन्सर दिन नसक्ने हो कि होइन, न डराउने हो कि होइन, अलिकति हडबडाउने हो कि जस्तो लागिरहेको थियो, तर ठिकै भयो राम्रै भयो भनौँ न, होइन कमेन्ट परेको होइन, कमेन्टमा चाहिँ उहाँले कमेन्टमा चाहिँ बिचरा मलाई यो हिरोदेखि एकदम माया लाग्यो भनेर एउटा कमेन्ट आएको मैले देखाएको थिएँ टपमा क्या होइन, एकछिन त्यसपछि चाहिँ मैले इन्टरभ्यू हेर्न झन् मजा लाग्ने भयो के रहेछ भनेर हेर्दै जाँदाखेरि चाहिँ होइन इन्टरभ्यू राम्रो थियो, तर मलाई एकदम आइएम भेरी प्राउड एल्जाजी होइन, तपाईँले जुन टक्करको साथ बोल्नुभयो धेरै मान्छे त्यही एकदमै तपाईँदेखि प्राउड पनि हुनुहुन्छ होला होइन, किनभने अब मान्छे यति भन्छ नि एउटा ल बिहे विवाह भयो तर एउटा आमा होइन बच्चा भएको दुईजना बच्चा छ तपाईँ आमा हुनुहुन्छ कसरी अनि हिरोइन बन्न सम्भव छ त होइन, एउटा फिल्म त खेल्ला पछि फेरि सम्भव छ भन्ने कति प्रश्नहरू तपाईँलाई गरिरहनु भएको छ अथवा भनौँ न अगाडि पछाडि यस्तो क्रिटिसाइज गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ, कसरी प्रुभ गर्नु होइन, मिडियाहरूलाई एन्सर दिने मलाई क्वेसन आयो भने मलाई कसरी सोध्यो भने मैले दिने एन्सर त छँदैछ, म कसरी दिन्छु, म कसरी टक्कर हुन्छ नि लाइक म ह्यान्डल गर्छु त्यो कुरालाई होइन, तर म चाहिँ जहिले पनि अडियन्सहरूलाई म दर्शकहरूलाई जति पनि इन्टरभ्यू हेरिरहनु भएको छ कतिवटा इन्टरभ्यू म भनिसकेँ अहिले भन्दैछु सपोर्ट गर्नु साथ दिनु होइन, मैले आफ्नो धेरै वर्क हार्ड गर्नेछु, फर्स्टमा मैले राम्रो काम गरेको छ भने म अर्कोचोटि तपाईँहरूको माया साथ पाएँ भने झन् चाहिँ म उत्साहित भएर हुन्छ नि लाइक ल यार मलाई त सबैले गर्दो रहेछ म चाहिँ गर्छु केही गर्छु यत्रो सपोर्ट गरिरहनु भएको छ भनेपछि झन् मान्छेलाई हौसला मोटिभेट भएर झन् हौसला बढेर जान्छ होइन, त्यही मलाई सपोर्ट गर्नु मलाई साथ दिनु होइन, एकचोटि मुभी गरेर हेरिदिनु तपाईँहरूलाई चाहिँ ल एलिजाले गर्न सक्छ भनेर झन् मलाई हिम्मत दियो भने झन् मलाई हिम्मत बढेर जान्छ होइन, अनि एकदमै नराम्रो लाग्छ त्यस्तो क्वेसनहरू आउँदाखेरि होइन, त्यसरी अब ऋषि सरले जुन तरिकाले सोध्नु भयो होइन, धेरै हर्ट भएको थिएँ म होइन, तर त्यही भएर पनि मैले म चाहिँ आज जसरी म चाहिँ आफ्नो जे छ म त्यही भनेर छाड्छु भनेर मैले भनेको होइन, अनि झन् मलाई तपाईँहरूले हिम्मत दिनुभयो भने झन् म अगाडि बढ्छु म त्यही नै भन्छु मैले। अब यो फिल्म त तपाईँले होइन आफ्नो यति दुःख गरेर हार्डवर्क गरेर तपाईँले आफ्नो प्रोडक्सनबाट निकाल्नु भयो सकेको छैन क्या यो मुभीमा फ्रेङ्कली भन्नुपर्दा, किनकि मेरो बाबु कति तिन चार महिनाको थियो होइन एरिक अनि एरिका अनि हुन्छ नि घरमा गएपछि म धेरै स्ट्रेस हुन्थेँ, अब मैले अब त्यति सानो बच्चाहरू छोडेर मैले त्यतापट्टि काम गरिरहनु पर्थ्यो होइन, अनि सेटमा हुँदाखेरि पनि जतिसुकै म सबैजना हाँसे पनि म भित्रभित्र मरिरहेको हुन्थेँ क्या होइन, धन्यवाद होइन मलाई चाहिँ एउटा कडा तरिकाले प्रस्तुति हुनुभयो अनि आई फिल सो गुड अनि आई फिल सो प्राउड त्यो चाहिँ मलाई छुट्याउनु भएन जे होस् होइन, पेट भर्यो भर्दैछ एउटा गेम छ होइन खाँदै गर्दाखेरि पचाउनुको लागि एउटा गेम पनि खेल्यो, यो चाहिँ ऱ्यापिड फायर गेमै हो होइन, सो वान वर्ड एन्सर दिनु पर्दैन, लामो लामै एन्सर दिँदा हुन्छ दिनलाई चाहिँ, तर अलिक फास्टै गर्नु पऱ्यो ऱ्यापिड भनेपछि हुन्छ, ओके सुरु गरेँ मैले अलिक फास्ट फास्ट दुवैजना है त, डिस्क्राइब योरसेल्फ इन थ्री वर्ड्स, के भन्नुभएको डिस्क्राइब योरसेल्फ इन थ्री वर्ड्स, तिन चार शब्दमा आफूलाई डिस्क्राइब गर्नुहोस्, आफ्नै आफूले गर्ने ओके, आइ एम सो फ्रेन्डली, मलाई चाहिँ खुसी लाग्छ मेरो साथीहरू अब जो कोहीलाई हेल्प गर्दा अनि मलाई हेल्प माग्यो भने होइन गर्न मन लाग्छ हुन्छ नि सकेसम्म गर्छु म, अनि अर्को कुरा मलाई जहिले सकेसम्म हाँसिरहन होइन जस्तै जे होस् होइन आफ्नो दुःख लुकाएर हाँसिराख्न मन लाग्छ, फ्रेन्डली कम बोल्ने अनि साथीहरू हस् भनिदिइहाल्नु मैले, सो इफ यु वेयर अ कलर एउटा कलर हुनुभएको भए विच कलर वुड यु बी, ब्लु रेड रेड अहिले मैले लगाइरहेको छु राम्रो सुट गर्छ भनेर, ब्लु मलाई एकदमै मनपर्छ, ओके सो हार्ड ड्रिङ्क अर सफ्ट ड्रिङ्क, हार्ड ड्रिङ्क सफ्ट, ए ज्ञानी भनेको, वान थिङ द्याट यु वान्ट टु डु बिफोर यु टर्न 40, 40 वर्ष कट्ने त टाइम त बाँकी छ स्टिल के गर्न मन लाग्छ 40 कट्नुभन्दा अगाडि म यो चाहिँ गर्छु भन्ने एउटा बकेट लिस्टमा, यो इन्डस्ट्रीमा आएको छु होइन केही हिम्मतको साथ मलाई दर्शकले माया गर्नुहुन्छ भनेर होप गरेर आएको छु, त्योभन्दा अगाडि चाहिँ म सबैको मुखमा मुटुमुटुमा एलिजा गौतम होइन भनेर एउटा बस्न पाऊँ,
40 अगाडि एउटा राम्रो इस्टाब्लिस कलाकार अनि बिहे गरेर नानीहरू जन्माउने चाहिँ छैन त्यो त त्यो जसको पनि भइहाल्छ नि त्यो नर्मल कुरा हो नि होइन र सबैको हुने कुरा हो त्यो सबैको हुने कुरा किन भन्नु रे कि आज ल ठिक छ ओके सो फन एस्पेक्ट अफ बिङ एन एक्टर के भन्नुभएको पपुलर हुन्छ सबै माया पाइन्छ One thing you wish somebody have told you before 10 years. 10 वर्ष अगाडि तपाईँलाई यो कुरा 10 वर्ष अगाडि मलाई थाहा भएको भए मलाई सजिलो हुन्थ्यो भन्ने खालको त्यस्तो केही चिज छ छैन मलाई म अहिले जे छु होइन सबै कुराहरू राम्रो भइरहेछ त्यसमै खुसी छु जुन चिज तपाईँलाई अहिले थाहा भयो होइन त्यो चिज चाहिँ तपाईँले 5 वर्ष 10 वर्ष अगाडि थाहा भएको भए मलाई सजिलो हुन्थ्यो भने केही कहीँ कति सानैदेखिको रहर थियो यो फिल्डमा आउन होइन अलिकति 5-6 इयर्स अगाडिदेखि म चाहिँ क्लासहरू लिएर लिएको भए होइन आएको त अहिले ठिकै छ होइन तर जे क्ला त्यही अनुसारको वर्कहरू गर्थेँ अनि क्लासेसहरू लिन्थेँ नि त अनि अलि इजी हुन्थ्यो स्टडी अहिले अलिक कमजोर छु नि त सानैदेखि राम्रोसँग मैले पढेको भए अहिले मैले राम्रो हुन्थ्यो राम्रो भइरहेछ यो हिरो सो फर्स्ट प्रपर्टी यु हेभ बट फ्रम यर ओन अर्निङ एउटा आफ्नै अर्निङबाट प्रपर्टी केही किन्नु भएको वाच हजुर यो मुन्द्रा सबभन्दा पहिला मैले पैसा सेभिङ गरेर होइन एउटा दाइले मलाई लगाउनु भएको थियो होइन मलाई पनि लगाउनु मन लाग्यो होइन अनि त्यसपछि मम्मी ड्याडीले होइन मलाई अब गाउँबाट काठमाडौँमा खर्च दिएर पठाएको त्यो खर्च चाहिँ होइन र सकियो सेभिङ गरेर होइन जोगाएर राखेर फर्स्ट टाइम बनाएको यो मैले क्युट है इन्स्टाग्राम फेसबुक टिकटक अर स्न्यापच्याट फेसबुक फेसबुक ओके वान सङ द्याट सुट्स योर पर्सनालिटी नेपाली करिना कपुरको अस्ति भर्खर रिलिज भएको थियो नि एउटा मुभी तरिफे यो मन त मेरो नेपाली हो ओके एल्साजीलाई मेन विथ सर्ट अर विदाउट सर्ट विथ तपाईँ मे गर्ल्स इन बिकिनी या गर्ल्स इन साडी अरू कुर्ता के छ कुर्ता सबै त्यस्तो भन्छ हो र भने ओके सो वाट यु वान्ट टु डु एन्ड मतलब वाट यु वान्ट टु से टु 14 इयर्स अफ यर सेल्फ 14 वर्षको एलिजालाई तपाईँ के भन्न चाहनुहुन्छ अहिले तपाईँको अगाडि छ भने यदि एलिजालाई उसको जुन ड्रिम थियो होइन उसले जसरी नि पुरा गर्थ्यो होइन अब गर्दैछु भर्खर अब सुरुवात छ होइन अनि त्यही भएर त्यही हो मिहिनेत गर्नु पर्दो रहेछ होइन मेरो त स्टडी हो राम्ररी पढ भनेर भन्थ्यो होला होइन आफूले आफूलाई त्यही त अहिले अब बिस्तारै रिग्रेट हुँदैछ पढ्न पढाइ पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन कहिले पनि पढाइलाई लिएर चाहिँ सबैजना कोही पनि जति पनि हुन्छ नि सिरियस हुनुहुन्न होइन उहाँहरूले चाहिँ त्यो हुन्छ पछि गएर थाहा पाउनुहुन्छ पढ्न चाहिँ एकदमै जति ठुलो मान्छे भने पनि जति पैसा कमाए जे भए पनि एजुकेसन मस्ट इम्पोर्टेन्ट अब भनौँ न त 14 वर्षको समुद्र अगाडि छ तपाईँको के भन्नुहुन्छ पढ राम्ररी पढ होइन भने पछि पछि त आउँछ होइन दामी हो ठिक छ यदि छ समुद्र हट सेक्सी अर ह्यान्डसम के लाग्छ ह्यान्डसम लाग्छ कि सेक्सी लाग्छ कि ब्युटिफुल लाग्छ सोझो भनेको दुवैजना हो कि साँचो बोल्नु भयो साँचो भने ओके एउटा वायद क्वेसन जर्नलिस्टले सोधेको तपाईँलाई कुनै पनि एउटा जर्नलिस्टले सोधेको वायद क्वेसन क्या एकदम सिल्ली त्यो एन्सर दिनै अल्छी लाग्दो खालको क्वेसन सोधेको केही छ मलाई छैन अहिलेसम्म म त लाइक हुन्छ नि कम्फर्टेबल्ली एन्सर दिन्छु होइन उहाँहरूको सोध्ने काम हो आफूले दिने काम हो राम्रो भन्दा नि होइन एकदमै हाँस उठ्दो के सिल्ली यस्तो पनि के एन्सर दिनु भन्ने खालको कतिचोटि छ कुन चाहिँ भन्नु मलाई यादै छैन धेरैवटा छ अब हाम्रो उहाँहरूको काम क्वेसन गर्ने होइन हाम्रो काम एन्सर दिने होइन जस्तो क्वेसन गरे पनि राम्रोसँग क्वेसन एन्सर
एन्सर दिन नै अल्छी लागेको खालको क्या, नराम्रो कन्ट्रोभर्सी त्यस्तो होइन कि, लाइक एकदम सिल्ली के, एकदमै वाइयादे के. पहिला सुरु सुरुमा म इन्टरभ्यू अब अलिक कमजोर थिएँ, सुरु सुरुमा चाहिँ सबै मलाई त्यस्तो लाग्थ्यो, अहिले चाहिँ मैले सबै राम्रो दिन्छु जस्तो लाग्छ. ओके ठिकै छ, सो प्रमोसन पनि भइरहेको छ तपाईँहरूको होइन, सो तपाईँ चाहिँ कस्तो लाग्दैछ अब ऋषिजी पनि अब उहाँको प्रडक्सनमा काम गर्न पाउँदाखेरि, जस्तो उहाँले एकदेखि भेट्दाखेरि अफ क्यामरा भेट्दाखेरि के कस्तो कुरा गर्नुहुन्छ? उहाँ चाहिँ होइन अब मैले इन्टरभ्यूहरूमा होइन अब युट्युबहरूमा देख्दाखेरि चाहिँ उहाँ अलिकति सबैजनाले अलिक एग्रेसिभ होइन, अलिकति बोलेको हुन्छ नि राम्रोसँग त्यो अलिकति ओभर बोल्ने हो के भन्थे होइन, जब उहाँ इन्टरभ्यूमा जस्तो हुनुहुन्छ भेट्दाखेरि चाहिँ एकदमै काम कुल के नर्मल यस्तो राम्रो क्या, हुन्छ नि आमा त्यो त्यो इन्टरभ्यूमा दिने मान्छे हो र जस्तो हो क्या, अपोजिट ठ्याक्कै इन्टरभ्यूमा जस्तो हुनुहुन्छ रियल लाइफमा ठ्याक्कै अपोजिट हुनुहुन्छ. यो सोध्नु चाहेको क्वेसन, अब तपाईँ त यत्रो बिजी हुनुहुन्छ, अब समुद्रजी सँगसँगै हिँड्नुहुन्छ, पछि तपाईँ अर्को मुभीमा अर्को नायकसँग फिल्म खेल्ने हुन्छ होइन, ऋषिजीको रियाक्सन कस्तो हुन्छ? कहीँ कहीँ एज अ हस्बेन्ड कहीँ कहीँ इनसेक्युरिटी र जेलस माया कुर्ने क्या, फेरि नेगेटिभ होइन, त्यस्तो कहीँ होला जस्तो हुन्छ पछि? हुँदैन, किनकि अब उहाँ राम्रोसित भन्दा नि हुन्छ नि इनसेक्युरिटी. तर त्यस्तो कस्तो हुन्छ भन्नाले, अब उहाँ आफ्नो फिल्डमा आफू जसरी अब डे नाइट बाहिर हुनुहुन्छ होइन, अब त्यो भनेको त अन्डरस्ट्यान्डिङ हो नि त, अन्डरस्ट्यान्डिङ हुनुपर्छ नि त, अनि त्यही भएर त्यही हो त्यो हुन्छ. हुँदैन जस्तो लाग्छ तपाईँलाई? त्यस्तो हुँदैन, राम्रो हो, एकदमै उहाँको अन्डरस्ट्यान्डिङ जरुरी छ र इन्सपिरेसनको रूपमा पनि लिनुहुन्छ. अघि समुद्रजीले भने जस्तो युआर एन इन्सपिरेसन धेरै म्यारिड वुमनलाई होइन, र ऋषिजी सपोर्ट गर्दै हुनुहुन्छ, र अहिलेको कन्डिसनमा नेपाली सोसाइटीमा ऋषिजीले जसरी तपाईँलाई सपोर्ट गर्दै हुन्छ, सबै महिलालाई आफ्नो हस्बेन्डले त्यसरी सपोर्ट गरे पनि डेफिनेटली केही राम्रै हुन्छ होइन. सो लास्टमा के भन्न चाहनुहुन्छ भ्युजरलाई? फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यति मिठो खाना खाँदै तपाईँले चाहिँ फेरि केही खानु भएन, तपाईँले त अलिक कमै खानुपर्छ. अनि अनि धेरै रमाइलो भयो होइन, यसरी अब कुरा सेयरिङ गर्न पाएँ. जस्ट अब पर्सि भनौँ न होइन, हजुरहरू सबैजना हलमा जानुपर्छ, हलमा भेट हुन्छ, तपाईँसँग नै हलमै भेट हुन्छ होइन. अनि त्यही भएर प्लिज प्लिज प्लिज, यति अब पर्सि छ, पर्सिको दिन मात्रै बाँकी छ होइन, भोलिको दिन भनौँ न, भोलिको दिन बाँकी छ, त्यही भएर हामीले धेरै विश्वास गरेर छौँ, हामीलाई विश्वासघात नगरिदिनु होला होइन, गएर एकचोटि हलसम्म गएर हेरिदिनु, नयाँ जोडीले कस्तो काम गरेका छ, नयाँ नायक नायिकाले तपाईँले नहेरिकन हाम्रो मिस्टेक हाम्रो लाइक हुन्छ नि कहीँ कता के हो, अर्कोचोटि चाहिँ हामी कस्तो गरेर आउनुपर्छ, हाम्रो कमी कमजोरी हामीलाई थाहा पाउँदैनौँ, त्यही भएर हलसम्म गएर हेरिदिनै पर्छ र हेर्नु अनुराग र कस्तो छ भनेर हलमै भन्नु होला है. त यहीँ थप्न चाहेको मैले एउटा प्रश्न चाहिँ, तपाईँसँग अर्को एउटा फिल्म पनि सँगै रिलिज हुन लागेको छ होइन, सो यसमा चाहिँ के भन्न चाहनुहुन्छ? अहिले यति यति धेरै फाइट छ कि फिल्म नजुदाउँ भनेर ठुल्ठुलो ब्यानरको ठुल्ठुलो ब्यानरको फिल्म पनि जुदिरहेछ. मैले यो कुरा होइन कतिचोटि भनिसकेको कि होइन, हामी चाहिँ नेपाली इन्डस्ट्री यस्तो तरिकाले त अगाडि बढ्दै बढ्दैन, किनकि एकै दिन तिनवटा फिल्म रिलिज हुँदा त्यो नेपाली दर्शकले कुन चाहिँ टिकट काट्ने होइन, आफ्नो फिल्म त जसलाई पनि चलोस् लाग्छ, चल्नु पनि पर्छ नेपाली इन्डस्ट्रीमा, सबै मुभी चल्नुपर्छ, कुनै पनि घाटा जानु हुँदैन. त्यो भयो त वा, हामी त बलिउडमा पुग्न कति पनि टाइम लाग्दैन, हलिउडमा पुग्न कति पनि टाइम लाग्दैन, हामी जहिले पनि कम्पेयर गर्छौँ बलिउड हलिउडसँग होइन, त्यही भएर त्यो हुनालाई चाहिँ एउटा बोर्ड अध्यक्षदेखि लिएर सबै हामी प्रड्युसर डाइरेक्टर सबजना मिलेर चाहिँ ल यो विक अनुराग आउने, अर्को विक यो आउने, अनि यसले अलिकति केही हुन्छ, अनि अर्कोचोटि यो हुन्छ, त्यो तरिकाले पो जाने हो त हामी, यो यस्तो तरिकाले त कहिले पनि अगाडि बढ्दैन र मुभी फ्लप भएको भई गर्छ. अब त्यो दिन पनि भागिएको कुरा हो, अनुरागले अनुराग चल्छ कि कथा काठमाडौँ चल्छ, तर मैले साँच्चीकै छातीमा हात राखेर भनेको होइन, नेपाली इन्डस्ट्रीमा सबै मुभी चल्नुपर्छ, किनकि हामी यो तरिकाले त कहिले पनि अगाडि बढ्दैनौँ होइन, त्यही भएर म मेरो चाहिँ एज अ प्रड्युसर आफ्नो फिल्म चलोस् त जसलाई नै लाग्छ नि होइन, अनुराग आउँदैछ आफ्नो फर्स्ट डेबी मुभी, मेरो मुभी गएर हेर्दै हुन्थ्यो, मेरो काम कस्तो छ भनेर मैले प्रतिज्ञा पाए हुन्थ्यो. सो हामीसँग आज कुराकानीमा ऋषि धमला सर पनि जोडिसक्नु भएको छ होइन, हामी एकदम रमाइलो कुरा गर्दै थियौँ फिल्मी नेपालमा एलिजाजी र समुद्रजीसँग, ऋषि सर पनि जोड्न पाउँदा मलाई एकदम खुसी लागेको छ. फर्स्ट अफ अल वेलकम तपाईँलाई. थ्याङ्क यू सो मच तपाईँको लोकप्रिय च्यानल मार्फत मेरो विचार सार्वजनिक गर्ने अवसर दिनुभएकोमा. सो सन्चै हुनुहुन्छ फर्स्ट अफ अल त? ठिक छ, एकदम राम्रो छ. अनुरागकै फिल्मको कुरा गरौँ, हामी अनुरागकै प्रमोसनमा छौँ होइन, सो एज अ तपाईँको एज अ वान अफ द प्रड्युसर तपाईँलाई कस्तो प्रमोसनहरू कतिको भइरहेको छ, लागिरहेको छ, कतिको बिजी हुनुहुन्छ अनुराग फिल्मको लागि चाहिँ? एकदम राम्रो छ, पछिल्लो समय सबै हलमा अनुराग चल्ने भएको छ र अनुरागको पक्षमा जनमत बनेको छ र अनुराग चलचित्र हेर्नको लागि धेरै प्रतिष्ठारत छन् र मैले अहिले भर्खर एउटा ठुलो ग्यादरिङ थियो, म र नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डजी वक्ता थियौँ र प्रचण्डजीलाई मैले प्रस्ताव गरेँ, उहाँले म अनुराग हेर्न जान्छु ऋषिजीले बनाएको चलचित्र भनेर भन्नुभयो, धेरै क्षेत्रका मान्छे थिए त्यहाँ,
मन्त्रीहरू शीर्ष नेताहरू सबै हुनुहुन्थ्यो, म पनि वक्ता थिएँ। र उहाँले के भन्नुभयो भने प्रचण्डजीले ऋषि धमला यो देशलाई नभई नहुने व्यक्ति हो, त्यसैले उहाँले बनाएको कुरालाई हामीले समर्थन गर्नुपर्छ। नेपाली फिल्ममा मेरो रुचि छ, अनुराग म हेर्छु भन्नुभएको छ प्रचण्डजी। अघि पनि हामी तपाईँको एब्सेन्समा कुरा गरिरहेको थियौँ ऋषिजी, होइन जस्तो हरेक हस्बेन्डले चाहिँ तपाईँले जस्तै सपोर्ट गर्यो भने चाहिँ सबै विवाहित महिला चाहिँ अझ राम्रो हुनसक्छ, अझ अगाडि बढ्न सक्छ भनेर हामीले कुरा गरिरहेको थियौँ, होइन तपाईँको कस्तो लाग्छ? तपाईँको जस्तै एउटा इमेज तपाईँको बनिसकेको छ एउटा धमला कमलाको सोमा, जुन प्रकारको तपाईँले प्रश्न सोध्नुहुन्छ, एउटा मान्छेले सर्टन इमेज तपाईँलाई राखिदिइसकेको छ, तर ब्याक अफ द साइड रियालिटीमा तपाईँले आफ्नो वाइफले यति धेरै सपोर्ट गरिराख्नु भएको छ नि, यो कुरालाई चाहिँ मान्छेहरू कसरी लिइरहेको छ? एकदम पोजिटिभली, पब्लिक पोजिटिभ छन् किनभने उनीहरू सकारात्मक सोच राख्न चाहन्छन्। र उनीहरूको भनाइ के छ भन्दाखेरि, नेपालमा नारीहरूले अरूले गर्न सकेका काम गर्न सक्छन्, नारीहरू सक्षम छन्, नारीहरू सफा हृदयको हुन्छन्, र नारीहरूले समाजलाई रूपान्तरण परिवर्तन पनि गर्न सक्छ, र नारीहरूले जसरी घर व्यवस्थापन गर्छन् त्यसै गरी देश व्यवस्थापन गर्न पनि सक्छन्, किन नारीमा त्यो शक्ति छ क्या। अनि तपाईँले अब अस्तिको एपिसोडमा एलिजाजी समुजीलाई तपाईँले लिनुभयो, होइन एकदमै भाइरल भयो त्यो एपिसोड, जुन तरिकाले तपाईँले केही विवाद नगरिकन आफ्नो श्रीमतीलाई पनि जुन अरू नायिकालाई तपाईँले प्रश्न गर्नु त्यही त्यसरी तपाईँले प्रश्न गर्नुभयो, उहाँ पनि एकदमै खुसी हुनुहुन्थ्यो यो कुरामा, होइन एलिजाजी? तर उहाँलाई चित्त दुखेको एउटा कुरा चाहिँ किन विवाहित महिलालाई चाहिँ फिल्म खेल्नु हुँदैन भन्ने कुरा तपाईँले जुन प्रश्न गर्नुभयो नि, मैले हुँदैन भनिनँ, मैले के भने भन्दाखेरि विवाहित नारीले फिल्म खेल्दाखेरि दर्शकहरूले हाम्रो देशमा मन पराउने सम्भावना धेरै छ, विगत पनि तपाईँलाई थाहा छ नि त, हिरोइनहरू विवाहित भइसकेपछि अविवाहित हुँदाखेरि फिल्ममा आउँछन् होइन, अनि विवाहित भइसकेपछि बच्चा जन्माउँछन् फेरि पनि फिल्ममा गएका छन् नि त, त्यसैले गर्दाखेरि विवाहित नारीले फिल्म खेल्न हुन्न भनेको होइन, मैले फरक के छ अविवाहित नारीले र विवाहित नारीले फिल्ममा आउँदाखेरि त्यसको फरक दर्शकहरूले कसरी टेस्ट लिएला हेर्ला, किनभने हाम्रो समाजमा कस्तो छ भन्दाखेरि अविवाहित नारी हुने बित्तिकै ओहो त्यो नारीसँग त मैले विवाह गर्न पाए हुन्थ्यो, त्यो केटीसँग म निकर हुन पाए हुन्थ्यो, त्यो केटीसँग म फोटो खिचाउन पाए हुन्थ्यो, त्यो केटीसँग आत्मीयता साटासाट गर्न पाए हुन्थ्यो भन्ने पनि छ नि एउटा सम्भव चलचित्र क्षेत्रमा। अब एलिजाजीसँग जुन किसिमको अहिले पछिल्लो समय चलचित्रमा प्रभाव र पहुँच, उहाँले कनेक्सन रिलेसन र पर्फर्मेन्सको कुरा गर्दै राम्ररी आफूलाई अगाडि बढाउनु भएको छ, होइन उहाँले परिपक्व नायिकाको जस्तो गरी व्यवहार देखाउनु भएको छ चलचित्रमा, उहाँको तर्क, उहाँको प्रस्तुति, उहाँको चाहिँ बोल्डनेस होइन सबैलाई थाहा छ, त्यसैले गर्दाखेरि मेरो आशय के भन्दाखेरि यो अनुराग चलचित्र आजको दिनमा कडा प्रतिस्पर्धाका साथ नेपाली जनताको घर दैलोमा आएको छ, जनमानसमा आएको छ। 12 गते शुक्रबार नेपालमा 4 चलचित्र एकैसाथ प्रतिस्पर्धामा आएको छ पहिलो पटक पछिल्लो समय, किनभने नत्र 2 आउँथ्यो 3 आउँथ्यो 4 आउँथेन, तर नेपाली 3 फिल्म कडा प्रतिस्पर्धा आएका छन् र हामी कडा प्रतिस्पर्धा गर्न सक्छौँ, सक्षम छौँ, दर्शकले हामीलाई मन पराउँछन्, दर्शकले हाम्रो कन्टेन्ट मन पराउँछन्, दर्शकले हाम्रो फिल्मको म्युजिकल लभ स्टोरीको जुन कन्टेन्ट छ, विषयवस्तु छ, अभिनय छ, यसमा हरेक क्षेत्रका चाहिँ मान्छेहरूको प्रतिनिधित्व छ, तपाईँलाई थाहा छ ठुल्ठुला दिग्गज कलाकारहरू छन्, हास्य व्यङ्ग्यका चाहिँ एकदम तपाईँको राजाराम पौडेल जस्तो कलाकार पनि त्यहाँ हुनुहुन्छ, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ त्यहाँ, रूपा राणा पुरानो हिरोनी त्यहाँ हुनुहुन्छ, सरोज खनाल हुनुहुन्छ, त्यसरी धेरै मान्छे बाल कलाकार होइन, अब म निरौला सबै मान्छे छ नि त्यहाँ। त्यो कुरा गर्दै गर्दाखेरि जुन तपाईँले भन्नुभयो जुन खालको आकर्षण एउटा अविवाहित महिलामा हुन्छ त्यही चिज एलिजाजीमा पनि विवाह भए तापनि छ उहाँमा, त्यही आकर्षण त्यही एट्र्याक्टिभनेस त्यही बोल्डनेस छ उहाँमा होइन, र पछि गर्दै गर्दाखेरि आज यो फिल्म भयो त्यसपछि अर्को फिल्महरू उहाँको रिलिज हुन्छ, उहाँको व्यस्तता बढ्दै जान्छ अनि घर परिवारमा समय दिन नपाउँदाखेरि होइन बच्चा बच्चीलाई समय दिन नपाउँदाखेरि त्यो बेलाको तपाईँको अन्डरस्ट्यान्डिङ कस्तो हुन जान्छ ऋषिजी? अब हेर्नुहोस्, बाबुआमाले आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्छ, सफल बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ, उनीहरूलाई कुनै पनि अभाव नहोस् भन्ने सोच्नै पर्छ, त्यो हाम्रो दायित्व हो। सन्तान जन्माइसकेपछि त्यसको साँच्चिकै भन्ने राम्रोसँग जगेर्ना गर्नु, स्याहार सुसार गर्नु, उनीहरूलाई एजुकेट बनाउनु, उनीहरूलाई समय अनुकूल सक्षम पर्फेक्ट बनाउनु, र उनीहरूको जुन आमा बुवाप्रतिको जुन माया स्नेह र प्रेम छ नि सन्तानको, त्यसलाई हामीले अभाव हुन दिनु हुँदैन, यसमा म एकदम क्लियर कट छु। मेरो छोरी एरिका अहिले जुन किसिमको एउटा भनौँ न
साढे चार वर्षको उमेरमा पनि चार वर्षको साढे चार वर्षको उमेरमा पनि चार वर्षको उमेरमा पनि एकदम ट्यालेन्ट ब्रिलियन्ट म घर जाने बित्तिकै खेल्ने हाँस्ने गफ गर्ने होइन उनीसँग अरे अभूतपूर्ण क्षमता छ क्या म छक्कै पर्छु मैले धेरै बालबालिकाहरूसँग निकट भएर काम गरेँ हेरेँ तर एरिकासँग त्यस्तो क्षमता छ अब छोरा एरिक अहिले क्यानाडामा छ 16-17 महिनाको छ उसको पनि याद आइरहन्छ त्यसैले त्यो किसिमको अभाव त यसै पनि हुन्छ हेर्नुहोस् अहिले आफ्नो सन्तानलाई राम्रो बनाउने उनीहरूलाई समय दिने उनीहरूसँग खेल्ने उनीहरूसँग नाच्ने उनीहरूसँग हाँस्ने उनीहरूसँग मिल्ने होइन त्यो त सबैलाई लाग्छ आमा बुबा दुवै लाग्छ नि तर म व्यस्त छु मेरो जीवन भनेको अहिले यति व्यस्त छु कि अहिले म 8 कार्यक्रममा मिटिङ भएर आइसकेको छु बिहानदेखि 8 अब यहाँपछि म 15 कार्यक्रममा मैले एटेन्ड गर्नु छ काहीँ सम्बोधन गर्नु छ काहीँ प्रमुख अतिथि हुनु छ काहीँ चाहिँ आफूले कार्यक्रम सञ्चालन गर्नु छ काहीँ अन्तर्वार्ता दिनु छ काहीँ मिटिङ आयोजना गर्नु छ भनेपछि काहीँ शीर्ष व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नु छ काहीँ इन्टरनल मिटिङमा भाग लिनु छ अब भन्नुहोस् 15-16 मिटिङ अझै पनि मेरो कार्यतालिकामा छ भनेपछि त्यो मान्छे अब अहिले बिहान 4:30 घरबाट हिँडेको मान्छे बेलुका 11:30 घरमा पुग्दाखेरि एरिकाको लागि अति अभाव भएको होला र अघि एकजनाले भन्नुभयो कि तपाईँको जब यो यस्तो प्रश्न आयो तब मलाई चित्त दुखेको थियो तपाईँलाई यो कुरा थाहै नै छैन होला ऋषिजी थाहा छ त्यो प्रश्न जुन तपाईँले विवाहित महिलाले फिल्म खेल्दाखेरि कस्तो हुन्छ यो राइट हो र भन्ने जुन कुराको तपाईँले प्रश्न सोध्नुभयो त्यो प्रश्नले चाहिँ एल्जाजीको मन दुखेको थियो अरे अनि घर गएर अलिकति उहाँ स्याड हुनुभएको थियो अरे तपाईँलाई थाहा छ यो कुरा थाहा छ उहाँको बानी के छ भने पहिला एकदम उहाँ छ नि चाहिँ मनमा साँच्चै सफा हेरिदिएको हुनुहुन्छ कहिलेकाहीँ तत्काल रिसाउनुहुन्छ तर उहाँ आफूलाई सम्हाल्न सक्ने क्षमता भएको नायिका हो होइन उहाँले सकेसम्म छोराछोरीलाई राम्रोसँग टाइम दिनुभएको छ होइन अभाव हुन दिनुभएको छैन जुन आमाको अभाव हुन्छ नि मातृत्व छ नि त्यसको अभाव छोरीलाई र छोरालाई हुन दिनुभएको छैन उहाँले तर पनि अब के भन्छ समय बलवान हुन्छ उहाँ व्यस्त हुनुहुन्छ बिहानदेखि बेलुकासम्म नचाहँदा नचाहँदै पनि होइन आफूको चाहना त छैन नि छोरीलाई समय दिउँ भन्ने त छैन चाहना होइन चाहना हुँदा हुँदै पनि अहिले समस्या छ तर म के भन्छु भन्दाखेरि हाम्रो सन्तान खुसी छन् हाम्रो परिवार खुसी छ हामी सन्तुष्ट छौँ एलियाजीले जुन चलचित्र क्षेत्रमा आइसकेपछि आफ्नो एउटा पहिचान बनाउनु भएको छ आज उहाँ सेलिब्रेटीको रूपमा आउनु भएको छ उहाँलाई धेरैले चिन्छन् ऊ ऋषि दबलाको श्रीमती एलिजा गौतम आफ्नो एउटा पहिचान छ देशका हरेक नेतादेखि प्रधानमन्त्रीदेखि मन्त्रीले उहाँको नाम लिन्छ प्रचण्डजीले अहिले सोध्नुभयो तपाईँको मिसेसले खेलाएको फिल्म भयो म हेर्न जान्छु भनेर त्यो किसिमको एउटा उहाँले पहिचान कमाउनु भएको छ त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ सो एल्जाजीलाई एज अ वाइफ तपाईँले 10 रेट गर्नुभयो भने कति गर्नुहुन्छ एज अ वाइफ चाहिँ अब त्यसमा अहिले म विवाद गर्नै चाहन्न उहाँले सकेसम्म समय दिनुभएको छ अब 10 दिन चाहन्छु आमा चाहिँ एज अ मदर मदर पनि 10 आज चाहिँ उहाँ कति राम्रो देख्नु भएको छ आज आजको मेकओभरमा आजको लुकमा चाहिँ कति रेट गर्न चाहनुहुन्छ एल्जाजी 100% केही मिठो शब्द 2 किनभने जहिले उहाँले टाइम दिएन भनिराख्नुहुन्छ होइन भनिराख्नुहुन्छ आज केही 2 मिठो शब्द उहाँलाई भनौँ न एज अ प्रपोजको रूपमा केही 2 मिठो शब्द भनिदिन चाहनुहुन्छ उहाँको अनु हेरेर होइन एलिजा आज जुन किसिमको उहाँमा सुन्दरता छ सुन्दरताको राग छ अनुराग जस्तै राग छ राग उहाँ सुन्दरताले बल्नु भएको छ यो सुन्दरताले बलिरहेको युवतीले पर्सि नेपाली जनताको बिचमा शनिबार शुक्रबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार अर्को शुक्रबारसम्म चलचित्र अनुराग हलमा एकदम भरि भराउ वा वा एलिजा वा वा अनुराग ओके थ्याङ्क यू सो मच ऋषि सर थ्याङ्क यू फर यर टाइम थ्याङ्क यू एभ्रिवन अल द बेस्ट मुभीको लागि